जो सरकारमा छन् ती नेपाल र नेपालीका प्रत्यक्ष रूपमा सरकार राख्ने मान्छेहरू नै छैनन्। आँखामा आँखा जुदाएर शिर ठाडो पारेर छाती फुलाएर कुरा गर्न सक्ने कहाँबाट हैसियत छ र? राजनेता भएनन्, सबै अभिनेता भए। त्यो एउटा मात्रै हैसियत अथवा त्यो एउटा मात्रै ल्याकत राख्न सक्ने एउटा मात्रै संस्था भनेको राजसंस्था हो र त्यो राजसंस्थाभित्रको अहिलेको प्रतिनिधि पात्र भनेको श्रीपाद महाराजधिराज ज्ञानेन्द्र बिरबिरुवा साथी सरकार मात्रै भइबस्छ। राजसंस्था आइहालेर सम्पूर्ण कुराहरू फिर्ता भइहाल्छ भने तपाईँ के आधारले तपाईँ विश्वास गर्नुहुन्छ? मोदीसँग अथवा भारतको नेतृत्वसँग गएर आँखामा आँखा जुदाएर सिट ठाडो पारेर कुरा गर्न सक्ने एउटा मात्रै संस्था राजसंस्था हो र त्यो राजसंस्थाको एउटा मात्रै पात्र भनेको श्रीपाद ज्ञानेन्द्र बिरबिरुवा साथी सरकार मात्रै हो। कालापानीमा चाहिँ भारतीय सेनालाई बस्न राजा महेन्द्रले दिएको रहेछ भन्ने त पुष्टि छ नि त? कसरी पुष्टि छ मलाई भन्नुहोस् त, यहाँनिर यसरी पुष्टि छ भनेर कहाँनिरबाट भन्नु, मलाई सफरमा भनिदिनुहोस् न। यहाँनिर तपाईँलाई मैले अहिले देखाउन मिल्दैन। 2027 सालमा श्रीपाद महेन्द्र बिरबिक्रम साथी सरकारले 17 ठाउँबाट तिब्बतको बोर्डरमा भएको इन्डियन आर्मीहरू हटाइबक्सा छ, राजगद्दी मात्रै छोडिबक्सा छ, मुलुक छोडिबक्सा छैन। त्यसो हुँदा राजसंस्था गयो भन्ने नै होइन, विकल्प नै राजसंस्था विकल्प होइन मेजर कुरा, विकल्प त विकल्प भन्ने नै छैन यो यो व्यवस्थाको विकल्पमा, विकल्प व्यवस्थै नै, यो त अवस्था हो। प्रजा र राजा मिलेर लिपुलेख मात्रै होइन धेरै बिचेका सीमाहरू फेरि हामी भित्र लिएर आउँछौँ। हिन्दू राष्ट्रसहितको राजसंस्था ल्याउनुपर्छ भन्नुभयो तपाईँ, त्यसलाई मात्र फिर्ता गर्नको लागि अथवा त्यो पूर्ण रूपमा फेरि स्थापना गर्नको लागि लागिराख्नु भएको छ कि नेपालको सीमा पनि फिर्ता हुनुपर्छ भनेर आन्दोलनमा लागिराख्नु भएको छैन? त्यति बेला यही कुरा जोड्नु खोजेको जस्तो यतिखेर हामीसँग समसामयिक घटनाक्रमको बारेमा कुराकानी गर्नको लागि शिवसेनाका प्रवक्ता बसन्त विक्रम पाण्डे हुनुहुन्छ। सर यहाँलाई स्वागत छ। धन्यवाद। अब पछिल्लो समय नेपालमा विभिन्न खालको घटनाहरू क्रमहरू घटिरहेको छ र तपाईँको सङ्गठनको नाम शिवसेना नेपाल नेपाल, यसबारे थोरै तपाईँको सङ्गठन के हो, के गर्दैछ, कस्तो खालको सङ्गठन हो, थोरै समीक्षामा बताइदिनुहोस् न। ए शिवसेना नेपालको एउटा मूल्य र मान्यता भने चाहिँ धर्मनीतिभित्र बसेर राजनीति गर्ने हो। जसरी चिनी गुलियो हुनु उसको धर्म हो, खुर्सानी पिरो हुनु उसको धर्म हो, त्यस्तै त्यो जुन एउटा प्रकृति प्रदत्त जुन धर्म छ तदनुरूप नेपाल र नेपाली बन्नलाई पनि के हुनुपर्छ त भन्ने कुरा पनि छ। तदनुरूप नेपाल र नेपाली भएर रहिराख्नका निम्ति वैदिक मूल्य र मान्यतालाई आत्मसात गरेर राजा र प्रजा मिलेर निर्माण गरेको मुलुक नेपाल हो र राजा र प्रजाको सम्बन्ध चाहिँ अन्योन्याश्रित सम्बन्ध छ, जसरी नङ र मासुको वा माछा र पानीको जस्तै। र यसलाई बिचमा तत्कालीन समयमा जसले यो देशलाई एक करोड गरिबक्स्यो श्रीपाद बडामहाराजा पृथ्वीनारायण शाह सरकार र उहाँको भनाइअनुसार कि जसले सीमा मिच्छ उसलाई बहिरी, जसले संस्कार संस्कृति धर्म मिच्छ उसलाई फिरिङ्गीको रूपमा चित्रण गरिबक्सा छ, तदनुरूप उहाँले बैरीलाई पनि हराइबक्सा छ हाम्रा पुर्खाहरूसँग, हाम्रा पुर्खा र मारदिरा सरकार मिली बडमारदिरा सरकार मिलिबक्सेर र बैरीहरू पनि लखटिबक्सा छ। र अहिलेको समय सन्दर्भमा अहिलेको परिप्रेक्ष्यमा वा कथित जनआन्दोलनको नाममा अथवा कथित जनयुद्ध समग्रमा चाहिँ तपाईँहरूको सङ्गठनको उद्देश्य भनेको चाहिँ राजसंस्था सहित हिन्दू राष्ट्रको घोषणा हुनु हो, प्रकृति प्रदत्त कुरा भनेको धर्मनीतिभित्र रहेर राजनीति गर्नु। अब घटनाक्रमको बारेमा जाउँ, जस्तो नेपालमा यही कोरोनाको बेला चाहिँ धेरै घटनाहरू घटिरहेको छ, जस्तो सरकार परिवर्तन गर्न खोज्ने, प्रधानमन्त्री फेरिन खोज्ने, अध्यादेश ल्याउन खोज्ने, तर सबैभन्दा अहिले पछिल्लो घटनाक्रम घटेको भारतले नेपालको भूभाग मिचेर सडक बनाएको छ र त्यसको चाहिँ आम रूपमा विरोध भइरहेको छ, सरकारले पनि केही कदमहरू चाले जस्तो देखिन्छ, तपाईँले यसलाई कसरी हेर्नु भएको छ, यो वास्तविक घटना के हो? यस्तो छ, यसमा के छ भन्नुहुन्छ भने पहिलो कुरा त यहाँलाई के निवेदन गर्छु भने पहिला जससँग सम्बन्धित छ त्यो विषयमा जसले सरोकार राख्छ त्यसलाई सरकार भन्ने गरिन्छ होइन, तर नेपालमा जसलाई सरकार भनेर सम्बोधन गरिन्छ, जसले जनताको सरोकार राख्न पर्थ्यो तीहरू जनताको सरोकार होइन, उनीहरू कहाँबाट पालित पोषित थिए हिजो त्यहाँको सरकार मात्र राख्दछन्, जसका कारणले गर्दा हाम्रो राष्ट्रियता कमजोर हुँदै गएको छ भनेको भनिन्छ नि, नेपालीमा उखान छ नि, सातवटा चौता पैतालाको धुलो एउटा झट्केलो मुटुको किलो। यो जो सरकार राख्न पर्ने जो जो छन् निकायमा राखेको
भनौँ न काङ्ग्रेस कम्युनिस्ट वा मधेसवादी विभिन्न यावत नाम राखिएका यी सबै जसले अहिले हाम्रो यो जुन हाम्रो सिमाना मिचिरहेछ त्यहीबाटै पालित पोषित हुन् वा साँच्चीकै भन्नुपर्दा यिनीहरू चाहिँ झड्केलाहरू त्यो झड्केलाहरू एउटा झड्केलो त मुटु उकिलो हुन्छ नि सबै झड्केला हुन् नेपाली आमाका त्यसो त नेपाली आमाको मुटु बिजाउनु मुटु दुख्नु स्वाभाविक हो र यो मुटुलाई सञ्चो गराउने अथवा यसको शल्यक्रिया गर्ने तागत जसरी मुटुको विशेषज्ञ डक्टरसँग हुन्छ त्यसरी नै त्यो तागत राजसत्तासँग मात्रै छ अरू कसैसँग छैन भनेपछि अहिलेको बहुमतको सरकारले जसरी काम गर्नु पर्थ्यो हजुर त्यो अनुरूप भएको छैन जनताको जुन अनुरूप जनताहरूले आशा गरेको थिए त्यो अनुसार काम गरेन भन्ने मात्र हो कि यो सरकारले नै पूर्ण रूपमा एउटा एक किसिमको जुन एउटा निचोड दिनुपर्थ्यो त्यो दिन मैले यहाँलाई फेरि निवेदन के गर्न चाहन्छु भने पहिलो कुरा जो सरकारमा छन् ती नेपाल र नेपालीका प्रत्यक्ष रूपमा सरकार राख्ने मान्छेहरू नै छैनन् र जो राजनेता हुनुपर्छ तपाईँ जस्तो नेपाल र नेपालीको लागि सरोकार नराख्ने मान्छेहरू हो भने सत्तामा कसरी पुग्यो हो मैले यहाँ भन्दैछु त्यो कसरी हुन सक्यो भन्नुहुन्छ भने कसरी पुग्न सक्यो भन्ने भन्नुहुन्छ भने सरकार कसको बन्नु पर्थ्यो भन्दा राजनेताहरू पुगेर सरकार बन्नु पर्थ्यो तर यहाँ राजनेता भएनन् सबै अभिनेता भए होइन हिजो तत्कालीन समय 2047 सालमा पम्फादेवी ठकुरीको र वीरेन्द्रको सम्पत्ति स्विजरल्यान्डमा भएको सम्पत्ति लिएर आयो भने 1.5 बिघा क्षेत्र 3 तोला सुन सबै नेपाललाई पुग्छ भने तर अहिले छैन त्यो होइन 2047 त्यसपछि आयो बहुदल बहुदल आउने बित्तिकै तपाईँको नेपाली काङ्ग्रेसको त्यति बेला बहुमतको सरकार बन्यो नेपाली जनताले 1.5 बिघा खेत पनि पाएनन् 3 तोला सुन पनि पाएन हो त्यस पछाडि आएर तपाईँको मध्यावधि निर्वाचन भयो मध्यावधि निर्वाचन दुई बहुमतको सरकार हुँदाहुँदै पनि व्यक्तिगत मनोलोभ पुरा गर्नका निम्ति भन्नाले उनीहरूसँग सत्ताको भन्दा पनि उनीहरू सरोकार राख्ने मान्छे नै होइनन् क्या जो अहिले आजसम्म जुन 2047 सालदेखि आजसम्म जो जोले नेतृत्व गरे अथवा नेतृत्वदायी भूमिकामा पुगे ती सबै सरोकार राख्ने मान्छे होइनन् र ती सबै राजनेता होइनन् सबै अभिनेता भए अभिनेता भनेको के भन्दा कोही पर्दा पछाडि कोही डाइरेक्टर हुन्छ त्यो डाइरेक्टरले अराको भरमा गर्ने मान्छेलाई अभिनेता भनिन्छ अनि यी अभिनेताहरूको डाइरेक्टर चाहिँ कतातिर छन् त अभिनेताका डाइरेक्टरहरू वर्ल्ड वाइड छन् होइन अभिनेताको डाइरेक्टरहरूले कहिले नेपालीहरूलाई उपाध्यायका छोराहरूलाई यहाँ होली वाइन खुवाइन्छ होइन अनि त्यसपछि आएर नाकाबन्दीमा विभिन्न नाटक गरेर राष्ट्रियताको प्रचार गर्ने अनि त्यसपछि संविधान संशोधनको विरुद्धमा जानुपर्छ भनेर नाटक गर्नेहरू र नाटक गर्न लगाएर राष्ट्रियताको भ्रम छर्नेहरू लाई द्वितीयको बहुमतको सरकार दिनुपर्ने बाध्यता बनाइन्छ होइन भनेपछि केपी ओलीले जतिखेर नाकाबन्दी लागेको थियो त्यतिखेरको उहाँको जुन शब्दहरू आइरहेको थियो त्यो राष्ट्रियताको राष्ट्रभक्ति एउटा शब्दले गर्दाखेरि द्वितीय बहुमतको सरकार आयो यति एउटा त्यो शब्दले गर्दाखेरि यी जनताहरू कसरी त्यो बहुमत दिन पुगे त त्यति छारो हाल्न कसरी सफल भयो हो मैले यहाँलाई के निवेदन गर्न खोजेँ भने जस्तो जुन हामीलाई नाकाबन्दी गरियो नाकाबन्दी गरेको बेलामा तत्कालीन समयमा प्रधानमन्त्री अहिलेकै सम्मान्य प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले के गर्न मौका पाउनु भन्दा डाइरेक्सन अन्तै थियो हामीले नाकाबन्दी गर्छौँ तिमीले यो भाषण गर त्यसपछि तिमी ठुलो दल हुन्छौ अनि त्यसपछि के गर भन्दाखेरि तिमीले अनि त्यसपछि सँगै अनि हामीले त्यसपछि संविधान संशोधनको कुरा लिएर आउँछौँ संविधान संशोधन कुरा लिएर आउँदा तिमी त्यसको अडानमा बस अनि अझै तिमी राष्ट्रभक्त बन्छौ भनेर किन नेपाली जनताहरू त राष्ट्रभक्त छन् नि त ए त्यो त स्क्रिप्टेड थियो क्या हो तद अनुरूप मुलुकलाई के गर्न खोज्यो भने त्यति बेला दुईटा एउटा घटनाक्रम घटाएर अहिलेको नेतृत्वलाई राष्ट्रवादी नेतृत्व बनाएर एमसिसी जस्तो हिजो संविधान संशोधन हुँदाखेरि एक मधेस एक प्रदेश बन्थ्यो तर एमसिसी भयो भने त प्रत्यक्ष रूपमा बाहिरको हस्तक्षेप हुँदो रहेछ नि त यो त तपाईँहरूको मिडियाबाट सर्वस्व रूपमा हामीले हेर्न पायौँ जान्न पायौँ नि अस्वीकार गर्ने भनिसके निर्णय तर उपाय लाग्छ मात्र यिनीहरूले त्यो राष्ट्रियताको नाममा लिएको भोट सम्पूर्ण मुलुकलाई डुब्ने गरी एमसिसी लागू गर्न खोजेको थियो नि त नसकेर मात्रै हो नि त भनेको मतलब कोही वेस्टर्न युरोपियन युनियनबाट डाइरेक्टेड छन् जसलाई त्यहाँबाट डाइरेक्सन हुन्छ कसैलाई अमेरिकाबाट डाइरेक्सन छ कसैलाई चाइनाबाट डाइरेक्सन छ तपाईँहरूको मिडिया मार्फत देखायो भने त अस्ति को
जुन नेकपाको विवाद मिलाउनका निम्ति राजदूत कुदिरा भनेपछि त स्पष्ट रूपमा देखिन्छ नि त्यो मिलाउन त यसलाई सकारात्मक तरिकाले लिन भने भड्काउनु बिगार्न पनि नराम्रो तरिकाले हो त यदि राम्ररी जाऊ अगाडि बढ भनेर निर्देशन दिनु त त्यसलाई त नकारात्मक तरिकाले लिन पनि त भएन नि हामीले होइन यस्तो छ नि तपाईँको यसलाई मिलाउने भनेको त हामी मिल्ने हो नि राष्ट्रियताको दुवाई दिएर बनेको सरकारले अरू कसैले मिलाएर मिल्ने हो र आफै मिल्ने त्यो खालको एउटा क्यापेसिटी राख्नु पऱ्यो नि त्यो खालको क्षमता राख्नु पऱ्यो नि अरू कसैले आएर मिलाइदिने भनेको त डाइरेक्टेड छन् यिनीहरू भनेको यिनीहरू राजनेता होइन अभिनेता हुन् भन्ने कुरा त स्पष्ट छ नि अभिनेता र राजनेतामा फरक के हुन्छ राजनेता आफैमा सबै कुरा हुन्छ ऊ आफैले आफ्नै खालको ढङ्गले स्वचालित हुन्छ अभिनेता भनेको अरू कसैबाट निर्देशित भएर त्यो अनुसारको अभिनय गर्ने हो त्यो त यिनीहरूले अभिनय गरेर हो स्पष्ट छ भनेपछि अहिले अब जस्तो फेरि आउन यो अलिकति विषय घटनाको बारेमा भारतले नेपालको भूमि मिचेर सडक बनायो हजुर सडक बनाइसकेको छ यसको अब फेरि कोरोनाकै बेला यो उनीहरूले उद्घाटन गर्नु यसलाई संयोग मात्र मान्नुहुन्छ कि शङ्का पनि छ यसमा होइन यसमा त भन्दैछु त अघि जस्तै यो पनि तद अनुरूप नै जसरी हिजो संविधान संशोधनका कुरा आए होइन हिजो एमसिसीका कुरा आए होइन हिजो नाकाबन्दीका कुरा आए तद अनुरूप नै नियोजित भन्नाले मिलिमतोमा मिलिभगतमा हामीले जसलाई नेपाली भन्छौँ र नेपाली आमाका जुन झड्केला छोराहरू छन् उनी र जहाँबाट पालित पोषित हुन् ती दुवैका मिलिमतोमा बनाइएको फेरि षड्यन्त्र गरिएको अर्को राष्ट्रघाती कदम हो लिपुलेग अथवा त्यो लिपुलेगभित्र बनेको बाटो यो महामारीको बेला लकडाउनकै बेला ल्याउनुको कारण चाहिँ के जस्तो त्यही त नेपाली जनताहरू भरसक राष्ट्र जहिले पनि एकदम नेपाली जनताहरू त राष्ट्रियताको भावनाले ओतप्रोत छन् नि त त्यो यो गर्ने बित्तिकै यिनीहरू फेरि आन्दोलनमा निस्किन्छन् यो अहिले नै यो कुरा गर्न सक्यो भने अहिले नै गर्न सक्यो भने या त केपी ओलीको सरकारलाई टिकाउन अथवा गणतन्त्र धर्मनिरपेक्ष संहितालाई टिकाउन हो र अर्को यसरी सँगसँगै यो बेलामा यो कुरा निकाल्यो भने इन्डियालाई त भारतलाई त कुनै खुलाको असर परेन नि त भनेको मतलब जनता त लकडाउनको कारणले गर्दाखेरि बाहिर सडकमा निस्किन्न भन्ने थियो तर जनताले टेरेन जनता सडकमा आयो जनता सडकमा आउनु पनि पर्यो नि यहाँ त आफ्नो इज्जतको कुरा छैन यहाँ त आमाको इज्जत लुट्या छ भने नेपाल भनेको त हाम्रो आमा हुन् मातृभूमि हुन् जसको इज्जत दिनदारै लुट्या छ चितोर्न खोज्या छ भनेपछि त आमा जोगाउनु त हरेक कर्मठ नेपाली जो म नेपाली आमाको छोरा छोरी सन्तान हुँ भन्छ ऊ त आफू मरेर भए पनि त त्यो नेपाली आमाको इज्जत जोगाउनु त पर्यो नि जस्तो हो ठ्याक्कै अब यो भारतले सीमा मिचेपछि आम रूपमा विरोध भइरहेको छ धेरै विभिन्न अभियन्ताहरू विभिन्न सङ्गठनहरूको व्यक्तिहरूले सङ्गठनका व्यक्तिहरूले चाहिँ यसको विरोध गरिरहेका छन् तपाईँको शिवसेना नेपालले चाहिँ के गरिरहेको छ यो अवस्थामा शिवसेना नेपालको अघि नै मैले हजुरलाई निवेदन गरिसकेँ धर्मनीतिभित्र बसेर राजनीति त्यही त जस्तो भन्नुभयो नि तपाईँले तदनुरूप राज संस्था सहित हिन्दू राष्ट्र सहितको राज संस्था ल्याउनुपर्छ भन्नुभयो तपाईँ त्यसलाई मात्र फिर्ता गर्नको लागि अथवा त्यो पूर्ण रूपमा फेरि स्थापना गर्नको लागि लागिराख्नु भएको छ कि नेपालको सीमा पनि फिर्ता हुनुपर्छ भनेर आन्दोलनमा लागिराख्नु भएको छैन त्यति मैले म यही कुरा मैले यहाँलाई यही कुरा जोड्नु खोजेको जस्तो हाम्रो भनाइ के हो भने टुक्रा टुक्रामा कोही अथवा भिन्न भिन्न खालको छुट्टा छुट्टै झन्डा बोकेर होइन हिजो मुलुक जुन संस्थाले एकीकरण गरेर आज हामी एउटा सार्वभौम सम्पन्न स्वतन्त्र अविभाज्य मुलुक नेपालको नागरिक भएर जनता भएर प्रजा भएर हिँड्न पाछौँ अथवा जहाँ पनि छाती खोलेर सिट ठाडो गरेर बोल्न पाछौँ त्यही संस्थाको नेतृत्वमा मात्रै त्यो लिपुलेख मात्रै होइन सुस्तासम्मका जति पनि हाम्रा मुलुकहरू जति मुलुक जुन मुलुकको जुन एउटा जङ्गी पिल्लरहरू जति पनि जङ्गी पिल्लरहरू मिच्या छन् ती जङ्गी पिल्लरको संरक्षण गर्नका निम्ति फेरि त्यही संस्थाको अथवा श्रीपाद महाराजधिरा सरकारको नेतृत्वमा उहाँकै अगुवाईमा अगाडि उहाँको अगुवाईमा हामी यो अहिलेको गणतन्त्र लोकतन्त्रको व्यवस्थाले चाहिँ त्यो भूमिहरू फिर्ता गर्न सक्ने सम्भावना त्यो त सम्भावना छैन मैले यहाँलाई निवेदन गर्दै अघि पनि निवेदन गरिसकेँ कि कोही भारतबाट पालित पोषित छन् निर्देशित छन् कोही चाइनाबाट पालित पोषित छन् त्यहाँबाट निर्देशित छन् कोही अमेरिकाबाट पालित पोषित छन् त्यहाँबाट निर्देशित छन् कोही युरोपबाट पालित पोषित छन् त्यहाँबाट निर्देशित छन् भने अब तिनीहरूसँग आँखामा आँखा जुदाएर शिर ठाडो पारेर छाती फुलाएर कुरा गर्न सक्ने कहाँबाट हैसियत छ र
त्यो एउटा मात्रै हैसियत अथवा त्यो एउटा मात्रै ल्याकत राख्न सक्ने एउटा मात्रै संस्था भनेको राजसंस्था हो र त्यो राजसंस्थाभित्रको अहिलेको प्रतिनिधि पात्र भनेको श्रीपाद महाराज धीराज ज्ञानेन्द्र बिरबिर साथी सरकार मात्रै भइबक्स हुन्छ। विकल्प नै राजसंस्था हो, विकल्प होइन, मेजर कुरा विकल्प त विकल्प भन्ने नै छैन। यो व्यवस्थाको विकल्पमा विकल्प व्यवस्थै नै, यो त अवस्था हो, यसलाई कसरी तपाईँले व्यवस्था भन्नुहुन्छ? व्यवस्था भनेको त एउटा प्लान हुन्छ, योजना हुन्छ, यहाँसम्म पुग्ने, यसरी जाने, यो गर्ने भन्ने हुन्छ। तपाईँलाई थाहा छैन, तपाईँलाई कुनै बेला कसैले तपाईँ कुन व्यवस्थामा अहिले हुनुहुन्छ भन्नुभयो भने तपाईँ के दिनुहुन्छ मान्छेलाई उत्तर चाहिँ? कति बेला के हुन्छ भन्ने नै थाहा छैन, म त अवस्थामा छु भन्छु म। कस्तो अवस्थामा थाहै छैन, कति बेला के हुन्छ भन्ने नै थाहा छैन। अब कोरोना कति बेला कहाँनिर आउँछ त्यो पनि थाहा छैन, कहिले किट आउँछ र कहिले चेकअप हुन्छ त्यो पनि थाहा छैन, हस्पिटल कहाँ छ त्यो पनि थाहा छैन, डक्टर कहाँ छ त्यो पनि थाहा छैन, होइन? अनि त्यसपछि आएर तपाईँको सीमा मिच्या छ, प्रधानमन्त्रीलाई थाहा छैन अरे, जानकारी गराइएको छैन अरे, प्रधानमन्त्री जस्तो मान्छे त अवस्थामा छन् भने म त त्यो देशको नागरिक हुँ, सर्वसाधारण नागरिक हुँ भनेपछि म त झनै एकदमै अनिश्चितताको बन्दी छु भनेको अवस्थामा छु। राजसंस्थाले मात्र जो जुन व्यवस्थाले राजसंस्था हुँदाखेरि यो देशलाई मुलुकलाई एकीकरण गर्यो त्यो व्यवस्थाले मात्र यो जमिन जति पनि भूभागहरू भारतले मिचेको छ त्यो फिर्ता गर्न सकिन्छ भन्नुभयो। तर इतिहास हेर्दाखेरि कालापानी जुन क्षेत्रमा चाहिँ अहिले पनि भारतीय सेनाहरू छ त्यो क्षेत्रलाई चाहिँ राजा महेन्द्रले भारत र चिनको युद्ध हुँदाखेरि प्रयोग गर्न दिएको रहेछ। त्यस पछाडि कहिले पनि त्यहाँबाट भारतीय सेनाहरू फर्किएनन्, फिर्ता हुन सकेनन्, त्यो पनि त केही न केही त हामीले मनन गर्नु पर्यो नि, होइन? बुद्धिजीवी हुँ भन्नेहरूको सङ्क्रमणका सङ्क्रमित दिमागले गरिएको बजारु कुरा हो। तत्कालीन समयमा 2027 सालमा श्रीपाद महेन्द्र वीरविक्रम साथी सरकारले तपाईँको 17 ठाउँबाट तिब्बतको बोर्डरमा भएको इन्डियन आर्मीहरू हटाइबक्सा छ, जसले म मरे पनि मेरो देश बाँचिरहोस् भन्छ, जसले मन्दिरको टिका भन्दा पनि मातृभूमिको माटोको टिका अझै पवित्र हुन्छ भनेर हुकुम भएको छ, अनि उनले त्यो किल्ला मिच्न यो सात सिमाना मिच्न दियो होला नि त। अब मैले भन्दाखेरि मैले पर्सनल कुरा यो मैले प्रश्न गरिरहेको छुइनँ, राष्ट्रिय मिडियादेखि लिएर विभिन्न इतिहासको किताबहरू हामीले पढ्दाखेरि चाहिँ हजुर त्यो जुन मैले अघि तपाईँलाई भने नि कालापानीमा चाहिँ भारतीय सेनालाई बस्न राजा महेन्द्रले दिएको रहेछ भन्ने त पुष्टि छ नि त। तपाईँहरू पुष्टि छ मलाई भन्नुहोस् न त, यहाँनिर यसरी पुष्टि छ भनेर कहाँनिरबाट भन्नु मलाई सपरमा भनिदिनुहोस् न, यहाँनिर तपाईँलाई मैले अहिले देखाउन मिल्दैन हुँदै यो मैले भने नि जस्तो हजुरको 2027 सालमा 17 ठाउँबाट इन्डियन आर्मीहरू हटाउने राजाले अनि त्यो एक ठाउँमा राख्यो भनेर कसरी पत्याउनु मिल्छ? कसरी पत्याउने? कसरी विश्वास गर्ने? नपत्याउने कसरी? 2027 सालमा त्यो गरे बापत तत्कालीन समयमा श्रीपाद महेन्द्र वीरविक्रम साथमा सरकारको मृत्यु पनि कसरी भयो भन्ने कुरा पनि त्यो रहस्यमा छ, होइन? जसले राष्ट्रियताको कुरा उजागर गरेर हेरे यहाँ धेरैजना मान्छे मरिसके, होइन? सिंहो श्रीपाद वीरेन्द्र वीरविक्रम साथमा सरकारको वंशनाश भयो, वीरेन्द्र सरकारसँग मिल्यो भन्नेकै आधारमा मदन भण्डारी जस्तो जसले नेकपा एमालेको जनताको बौद्धले जनवादको जुन पथ प्रदर्शक हुन् उनको हत्या भयो। अब जस्तो तपाईँले यो जति पनि भारतको सीमाहरू नेपालको सीमाहरू भारतले मिचेको छ त्यसको चाहिँ पूर्णत दोष अहिलेको गणतन्त्र लोकतन्त्र ल्याउने व्यवस्थापनमा जो अहिले सरकारमा छ ती व्यक्तिहरूलाई आरोप लगाउनु भयो। तर हामीले पहिला पढ्दाखेरि पनि विभिन्न किताबहरूमा अथवा विद्यालयमा पढ्दाखेरि सायद नेपालको यो नक्सा नै हामीले कोरिरहेको थियौँ, अहिले जुन नेपालको नक्सा छ त्यो नै, तर हामीले कहिले पनि लिम्पिया झुराको नक्सा त कोर्न पाएनौँ, होइन? किनभने यो त धेरै वर्ष सयौँ वर्षदेखि त नेपालको नक्सामा इन्क्लुड थिएन रहेछ नि त, समावेश गरेको रहेनछ। तर तपाईँ चाहिँ गणतन्त्रकै नेताहरूलाई आरोप मात्र लगाउनु, मान्छे जति त्यतिखेर सफल हुन्छ नि त जतिखेर आफ्नो गल्तीहरू पनि त स्वीकार्नु पर्यो नि। होइन, मैले तपाईँलाई के भने, ल ठिक छ, ल राजसंस्थाले गल्ती नै गरेर मैले माने, ल सपोज माने, 1950 सन्धि खारेज गर्नुपर्छ होइन भनेर तपाईँको हाम्रो इन्डिया भारत र नेपालको बोर्डरमा सुरुङ युद्ध गर्ने भनेर सुरुङ खन्नेहरूले आज 12-14 वर्ष भइसक्यो नेतृत्व गरेको, अनि यिनीहरूकै समयमा बाटो खनियो र बाटो उद्घाटन भयो। अब मलाई भन्नुहोस् यो कमजोरी राजसंस्थाको हो रहेछ वा यिनीहरूको हो रहेछ? त्यो त अब
राष्ट्र संस्था कमजोर भएपछि यिनीहरू आए फेरि अब यिनीहरू कमजोर भयो भने राष्ट्र संस्था आउँदैन भन्न पनि सकिँदैन हो त्यो त समय र परिस्थितिले सिर्जना आउँदैन भन्न सकिन्न होइन यो त मूलभूत सिद्धान्त हो जस्तो तपाईँको परिचय जियो थियो हो नि फेरि यो गणतन्त्रमा जसले लिड गरिरहेका छन् नेतृत्व गरिरहेका छन् यी व्यक्तिहरूले त अब राष्ट्र संस्था आउँछ भनेर सपनामा देख्नु पनि त्यो सपनामै सीमित हुन्छ यो त असम्भवै छन् भनेर विभिन्न ठाउँमा अभिव्यक्तिहरू दिइरहेका हुन्छन् होइन उहाँहरूले सपना देख्नेहरूले तपाईँहरूलाई केही तितर बितर त पार्दैन नि छैन त्यो त हामी चट्टान हौ हामी अडिक छौँ हामी त्यो धर्मनीतिभित्रको राजनीति गर्न चाहन्छौँ मैले अघि नै पनि निवेदन गरेँ कि खुर्सानीको धर्म भनेको पिरो हुनु हो हाम्रो धर्म भनेको नेपाली भएर बाँच्नु हो र नेपाली भएर मर्नु हो तर अब तपाईँले जस्तो भन्नुभयो खुर्सानीको गुड भनेको पिरो हुनु नुनको गुण भनेको तर जस्तो धर्म भनौँ अथवा गुण त्यसको क्यारेक्टर भनौँ तर अहिलेसम्म राष्ट्र संस्था गएदेखि तपाईँहरू जो धर्म हिन्दू धर्म घोषणा हुनुपर्छ हिन्दू धर्म सहितको राष्ट्र संस्था हुनुपर्छ भनेर हिँडिरहनु भएको छ सायद सडक आन्दोलनको कुनै भूमिका निर्वाह गर्नुभएको छैन कसले तपाईँहरूले हामीले त धेरै पटक सडक आन्दोलन गरिसक्यौँ त्यो मात्रै होइन यो 2000 यो जुन 70 सालको चुनाव पछाडिको जुन पछिल्लो चुनाव भयो पछिल्लो चुनाव चाहिँ गणतन्त्र धर्मसेर सङ्घीयतालाई संस्थागत गर्नका निम्ति गरिएको चुनाव हो यो चुनाव चाहिँ बहिष्कार गर्नुपर्छ भनेर त्यो बेलामा समेत पिक आवरमा हामीले आन्दोलन गरेको छौँ सडक आन्दोलन गरेका छौँ कोही बहिष्कार गर्नुपर्छ भन्दै हिँड्नु हो हामी बहिष्कार गर्नु कोही स्वीकार गर्नुपर्छ भन्दै हिँड्नु तपाईँ किनभने तपाईँहरूको राष्ट्र संस्था जो ल्याउँछु भन्दै हिँड्नु हुँदैछ तपाईँहरूको एउटा बाटोमा हुनुहुन्छ तपाईँहरू कोही पूर्व कोही पश्चिम कोही उत्तर कोही दक्षिण कोही तल कोही माथि हुनुहुन्छ तपाईँहरू एक ठाउँ चाहिँ एक भएर अगाडि बढ्न नसक्ने अनि सम्भावना चाहिँ फेरि आइहाल्यो यस्तो छ तपाईँलाई के भन्यो भने नि सबै बाघ जस्तै देखिने चिज बाघ हुन सक्दैन होइन सुन्नुहोस् मैले आफूले आफूलाई जो जो हुनुहुन्छ जो जसलाई मैले अन्तर्वार्ता दिन्छु सबैले म बाघै हो अरू चाहिँ बाघको कपडा लगाएर बाघको रङ देखाएर ती व्यक्तिहरू चाहिँ पिराल हो भनेर भन्नुहुन्छ तपाईँहरू एक्लै अर्कोलाई गम्भीर खालको आरोप लगाउनुहुन्छ तर आफूले आफूलाई चाहिँ शीर्ष स्थानमा राख्नुहुन्छ अथवा टप लेभलमा राख्नु होइन सुन्नु न त्यो तथ्यगत कुराको प्रमाणको आधारमा तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो नि त जस्तो सबै देख्दा बाघ जस्तै हुने सबै बाघ होइनन् स्यालले पनि छाला ओढेर बाघको छाला ओढेर झुक्याउन सक्छ होइन किन टाढा जानुहुन्छ होइन तत्कालीन समयको राप्रपा नेपालको नेतृत्वले तर अहिलेसम्म लिए सबैले आफूलाई बाघ नै सम्झिने अरूलाई चाहिँ बाघको भेष लगाएर स्याल हुन् भन्ने यस्तो किसिमले तपाईँहरूलाई डिमोटिभेट गर्दै हुन्छ मैले यहाँलाई के निवेदन गर्न खोजेको भन्दा अब राष्ट्रिय झन्डा बोकेर राजमुकुटको कुरा गरेर र जो जसले राजमुकुट जनतालाई मालिक सम्झेर तपाईँहरू ती राजमुकुट लगाउनेहरूको मुकुट फुसाउन सक्नुहुन्छ कुन चाहिँ राजमुकुट लगाउनेहरूको फुस्काउनु तपाईँ आफै भनिराख्नु भएको छ मैले यहाँ निवेदन गर्दैछु तपाईँले पहिला मेरो पुरै कुरा सुनिदिनुहोस् कि राजमुकुट र राजदण्ड सिर्पेज जनतालाई मालिक मानेर तत्काल समयमा शेरपाज मारा विराज सरकारले छोडिबसेका छ यो जनताको नासो जनतालाई भनेर त्यसलाई जनताको नासो जनतालाई छोडिबसेको सरकारले राजगद्दी मात्रै छोडिबसेको छ मुलुक छोडिबसेको छैन त्यसो हुँदा राज संस्था गयो भन्ने नै होइन खालि के हो भन्दाखेरि जनताको चाहना अनुरूप अहिलेदेखि होइन परापूर्व कालदेखि त्यो राज संस्थाले जनताको जनआस्था जनभावना अनुरूप काम गर्ने भाव भएर छोडिबसेको हो र अब राज संस्था चाहिँ ल राज संस्था कहाँ छ भनेर श्रीपाद ज्ञानेन्द्र वीरविक्रम सहदेव सरकार को सवारी चलिरहेको तपाईँले देख्नु भएको छ कि छैन देख्नु भएको छ होइन श्रीपाज महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम सहदेव सरकार बिना सुरक्षा सहित सामान्य ढङ्गले सवारी चलाइरहेको छ भने अहिले गणतन्त्र पूर्व राजा पनि भन्न चाहनुहुन्छ जो हामी चाहिँ पूर्व राजा सरकारहरूले चाहिँ यो कुरा शब्द ख्याल गर्नुपर्ने हुन्छ किनभने पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ जसरी तपाईँहरू उहाँलाई चाहिँ राज संस्था ल्याउँछौँ राजा ल्याइहाल्छौँ भनेर हिँडिरहनु भएको छ तर उहाँको आफ्नो इच्छा उहाँको त्यो स्वभाव त देखिँदैन नि होइन राज संस्था ल्याइहाल्नुपर्छ भनेर तपाईँहरूसँग त्यति धेरै कनेक्टिभिटी छैन जस्तो लाग्छ मलाई होइन यस्तो छ तपाईँहरूले त्यो कुरा देख्नुहुन्न किन देख्नुहुन्न भने तपाईँहरूले यो अवस्थालाई व्यवस्था मान्नुहुन्छ होइन होइन यो व्यवस्थाभित्र विकृति छ भन्छौँ नि हामी सुनौँ न म तपाईँलाई के यो अवस्थालाई व्यवस्था मान्नुहुन्छ
र तपाईले अहिले लेखेको जुन संविधान सभामा छलफलै नगरिकन विदेशीहरूले ल्याइदिएको लेखिदिएको एउटा किताबलाई तपाईहरूले संविधान भन्नुहुन्छ, तर हामीले के भन्छौँ भने त्यसलाई चाहिँ निलो कभरले छोपिएको बाइबल भन्छौँ। यो अहिलेको संविधान चाहिँ बाइबल बाइबल सोचेर हो, किनभने हाम्रो सरकार जसले संविधान संविधानमा धर्मनिरपेक्ष लेख्यो त्यसका बावजुद पनि हाम्रो संविधान अन्तर्गत बनेका प्रधानमन्त्रीले गएर होली वाइन खान्छन् भने अब तपाईँ मलाई भन्नुहोस् यो संविधान हो कि बाइबल हो? धर्मनिरपेक्षको मान्छेले प्रशंसा सँगसँगै त्यसलाई यो अलिकति मान्छेहरूमा एउटा विकृति आयो भनेर त आलोचना गरिरहेका छन्। अलिकति होइन, यहाँभन्दा कति ठुलो, यहाँभन्दा धेरै विचलन आउन पर्छ। तपाईँले भन्नु भने संविधान पनि विदेशीहरूले लेखिदिए, अब यो गणतन्त्र पनि विदेशीहरूले ल्याइदिए, अब यदि यही तरिकाले जाने हो भने राज संस्था ल्याउनु पनि त विदेशीहरूको शक्ति प्रयोग नगरी त हुँदैन, पर्दैन त्यसको जहिले। यो के भन्दा नेपाल भन्नाले वैदिक सनातन जग वैदिक सनातनको सिद्धान्तको जगमा उभिएर नेपालीहरूले नै राजा भनौँ न जस्तो राजा र प्रजा बिचको जुन सम्बन्ध छ त्यो सम्बन्धलाई नै जानेर त्यो सम्बन्धलाई बुझेर त्यो सम्बन्ध तलमाथि हुँदा अथवा त्यो सम्बन्धमा खटपटाउँदा अहिले बिहोर्न परेको जुन दुःख कष्टहरू छ नि, जस्तो तपाईँको खाडीमा लाखौँ युवाहरू, 10 गजमा लाखौँ युवाहरू, होइन गाउँमा 82-84 वर्षको बुवा मुवाहरू, होइन गाउँमा भर्खरको भर्खर विवाह गरेको बुहारी जमडल्ल बुहारीहरूको जुन वेदना दुःख कष्ट छ नि, होइन त्यही कष्ट अन्तर्गत त्यही कष्टलाई बुझेर नेपाल र नेपाली हामी एक ठाउँ भएर फेरि राज संस्थालाई जहाँको त्यहाँ जस्तो राज संस्थाले मुलुक छोडेको अवस्था छैन, मुलुकमै राज संस्था छ र राज संस्था जहाँ हुनुपर्ने हो जस्तो गणेशको गणेश भगवान्को आफ्नो जुन थानको मान हुन्छ नि त्यस्तै थानको मान हुने ठाउँमा नेपाल र नेपाली मिलेर फेरि त्यहाँ राखिसके पछाडि 10 गजका युवाहरू, खाडीका युवाहरू अनि त्यसपछि आएर उनीहरूलाई यहाँ व्यवस्था व्यवस्थित व्यवस्थापन हुन्छ। अब अलिकति सीमा विषयमा जाउँ, अलिकति हामी यो राजनीतिक घटनाक्रमकै बारेमा जान्थ्यौँ, जाँदा जाँदै तपाईँहरूको यो राजसंस्था ल्याउनुपर्छ भन्ने विषयमा अलिकति धेरै हामी संवाद गऱ्यौँ। सञ्जीवनी यसको यो सबै समस्याको समाधान अथवा यसको यो जति यो जुन रोग छ यो रोगको अथवा यो जुन अकाल मृत्यु छ यो अकाल मृत्युको सञ्जीवनी बुटी भनेकै राजसंस्था हो त, त्यहाँ नगर कहाँ जानुहुन्छ? घुम जसरी गए पनि रिङ्दै घुम्दै त्यही नै अब त्यही त भनौँ न, जस्तो तपाईँले अघि गम्भीर आरोप पनि लगाइहाल्नुभयो यो जति पनि सीमाहरू मिचेको छ यसमा चाहिँ यो गणतन्त्र बनाउँदा र अभियन्ताहरूले तपाईँ चाहिँ अभियन्ता भन्नुभयो अभियन्ता अभिनेता भन्नुभयो अभिनेताहरूले मिलो मतमै यो मिचिएको भन्नुभयो। अब तपाईँहरूले यसलाई फिर्ता ल्याउनको लागि अथवा नेपाली आम नेपालीहरूको मन जित्नको लागि कस्तो खालको अभियान चलाउनुहुन्छ अथवा राज संस्था आइहालेर सबै सम्पूर्ण कुराहरू फिर्ता भइहाल्छ भने तपाईँ के आधारले तपाईँ विश्वास गर्नुहुन्छ? त्यसका लागि तपाईँ फेरि कहाँ फर्किनुपर्छ भन्नुहुन्छ? 2007 सालदेखि 2017 सालमा फर्किनुपर्छ। 2007 सालमा राजा त्रिभुवन इन्डिया सहरी भयो, भारत सहरी भयो र यहाँ प्रजातन्त्र ल्याइयो। प्रजातन्त्र आएपछि 2015 सालमा यसरी नै जिगज्याग भएर चल्यो र 2015 सालमा द्वितीय बहुमत योभन्दा पनि प्रचण्ड द्वितीय बहुमत नेपाली काङ्ग्रेस लिएर आयो। त्यति बेला पनि एक पद एक व्यक्ति भन्ने थियो, त्यसका बावजुद पनि विश्वेश्वर प्रसाद कौजालाले दुई पद एक व्यक्ति भए र योभन्दा पनि एकदम विषम परिस्थिति थियो राष्ट्रियताको सवालमा। त्यति बेला मन्त्रीमण्डलको क्याबिनेट मिटिङमा चाहिँ भारतको एउटा प्रतिनिधि राख्नपर्ने अवस्था थियो। यी सबै कुराहरू भन्नाले योभन्दा पनि विकराल थियो राष्ट्रियताको सवालमा। हाम्रो आफ्नो पाठ्यक्रम थिएन, हाम्रो आफ्नै मुद्रा थिएन, यी सबै यावत कुराहरू बिग्रेको अवस्था थियो र 2017 सालमा श्री 5 महेन्द्र वीरविक्रम सादेव सरकारले कृतिनिधि विष्ट मातृका प्रसाद कोइराला जस्ता मूर्धन्य व्यक्तित्वहरूलाई हातमा लिएर 2017 सालदेखि 2027 सालसम्म जुन श्री 5 महेन्द्र वीरविक्रम सादेव सरकारले बनाइदिएको जुन संरचना छ नि त्यही संरचनामाथि अहिले झड्केलाहरूले हालिमुहाली गरे मात्रै। त्यही त अब कसरी सीमा फिर्ता गर्ने तपाईँहरू भन्दैछु त, त्यो 2017 सालदेखि 2027 सालसम्म आउँदाखेरि 18 ठाउँमध्ये 17 ठाउँबाट इन्डियन आर्मीहरू नेपालमा राज संस्था आउनु बित्तिकै भारतले ल्यायो तपाईँहरूको जमिन भनेर दिनेवाला त छैन नि? हो छैन, र त्यो त्यसका लागि मोदीसँग
अथवा भारतको नेतृत्वसँग गएर आँखामा आँखा जुदाएर सिट ठाडो पारेर कुरा गर्न सक्ने एउटा मात्रै संस्था राजसंस्था हो र त्यो राजसंस्थाको एउटा मात्रै पात्र भनेको श्रीपाद ज्ञानेन्द्र वीरविक्रम साधु सरकार मात्रै हो किन भन्दा जसले इन्डियाबाट पठाएको खर्च खाएको छैन जससँग नेपाल र नेपालीप्रति आघात प्रेम छ हामीले कुरा गर्दा छ विदेशी शक्तिहरूकै आधारमा गणतन्त्र लोकतन्त्र आयो भने हो फेरि गणतन्त्र लोकतन्त्रलाई हटाएर पन्चाएर फेरि राजसंस्था ल्याउन त विदेशीको शक्ति बिना त विदेशी हो यही हो के फरक जस्तो अध्ययारोमा तपाईँले के देख्नुहुन्छ रात परेपछि तपाईँले तारा देख्नुहुन्छ जुन देख्नुहुन्छ सूर्य उज्यालो भएपछि सूर्य उदाएपछि तपाईँले जुन र तारा देख्नुहुन्छ है यो गणतान्त्रिक व्यवस्था अथवा यी अभिनेताहरूले राज गरुन्जेलसम्म विदेशी शक्तिको आधारमा गर्ने हो र गणतन्त्र गएर राजसंस्था पुनर्स्थापित भएपछि जसरी सूर्य उदाउँदाखेरि जुन तारा देखिँदैन त्यसरी नै विदेशी हस्तक्षेप पनि देखिन्न र विदेशीको आडमा चल्न पनि पर्दैन अब नेपालको सीमा अथवा नेपालको जमिन दिनानुदिन मिचिरहेको छ भारतले चाँडोभन्दा चाँडो यसको समस्याको समाधान गरेर राजसंस्था हो राजसंस्था कहिलेसम्म फर्किन्छ त नेपाल बचाउनको लागि कहिलेसम्म फर्किन्छ भने जुन दिन जुन हामीलाई जुन पीडा छ नि अहिले हामीलाई जुन जस्तो हामीलाई जस्तो तपाईँको मैले हिजो तपाईँहरूकै जस्तै एउटा मिडियामा बिचरा भारतबाट नेपाल आउनु नपाएर आमाको क्रिया गर्ने बेलामा पनि तपाईँको एउटा भारतकै कोठामा गरेर गरिरहेछ पीडा पोखिरहेको थियो बिचरा लाइफमा होइन हो त्यो पीडा त्यो उनको पीडा चाहिँ हाम्रो सबैको पीडा हो भनेर तपाईँ हामी सबैले बुझौँ भने हामी कहाँ पुग्छौँ भन्दाखेरि हामी नेपाली हुन्छौँ र हामी कहाँ रहन्छौँ भन्दा नेपालमा रहन पाउँछौँ हामी नेपाली भएर नेपालमा रहँदै गर्दाखेरि त्यो नेपाल र नेपाली बनाउने श्रेय कहाँ जान्छ भन्दा राजसंस्थालाई जान्छ हो त्यति बेला जति बेला सबैको पीडा भन्नाले मेरो पीडा तपाईँले तपाईँको पीडा मैले बुझेर हामी जति बेला नेपाली हुन्छौँ र नेपालमा छौँ भन्ने आफूलाई पूर्ण विश्वस्त दिलाउन सक्छौँ भन्नाले श्रीपाद महाराज धिरा सरकारले हुकुम भए जस्तै दिग्भ्रमित जुन दिग्भ्रमित बनाएको छ नि त्यो दिग्भ्रमबाट हामी जति बेला चिरेर फारेर बाहिर निस्किन्छौँ त्यति बेला राजसंस्था फर्किन्छ त्यो समय अब निकट भविष्यमै छ अब नेपालीहरूले बुझ्न लागिसके हामीलाई अभिनेताहरूले झुक्या रहेछन् यी अभिनेता राजनेता होइन रहेछन् अभिनेता रहेछन् भन्ने कुरा अब नेपाली जनताहरूले बुझे छरपष्ट भयो एकदमै छर्लङ्ग भइसक्यो जस्तो तपाईँ आम नेपालीहरूलाई भन्न चाहनुहुन्छ कि जबसम्म राजसंस्था आउँदैन तबसम्म नेपालको जति पनि भूमिहरू छैन जबसम्म ओमकार परिवारको जुन वैदिक मूल्य र मान्यता छ नि जस्तो तपाईँको राजा सुद्धोधनको छोरा भगवान् बुद्धलाई भगवान्को रूपमा मान्ने बुद्धिस्टहरू सिङ्गीमा पारुहाङलाई पुज्ने एलम्बरलाई राजा मान्ने किराँतहरू र श्रीपाद ब्रह्मानन्द पृथ्वीनारायण शाहलाई राजा मान्नेहरू जबसम्म हामी एक ठाउँ हुँदैनौँ तबसम्म यो देशको र हाम्रो समृद्धि पनि छैन विकास पनि छैन र हामीले शान्ति पनि पाउँदैनौँ राजसंस्था आएपछि मात्र नेपालीहरूले हाम्रो प्रकृति पद्धति कुरा भनेकै त्यही हो तपाईँको एउटा मैले अन्तर्वार्ता हेरेको थिएँ केही महिना अथवा वर्ष अगाडिको तपाईँ म देशभक्ति पनि होइन राष्ट्रप्रेमी पनि होइन म भक्त हो भन्नुभएको रहेछ कुन अर्थमा भन्नुभएको थियो तपाईँ भक्त भनेर होइन प्रेमी भनेको के हो भन्नुहुन्छ भने तुरुन्तै गर्न पनि सक्ने छोड्न पनि सक्ने हो भक्तको भक्तको अर्थ के भन्दाखेरि त्यो विलीन हो त्यही सकिन्छ जस्तो राज्य र अधिराज्यको फरक के हो भन्दाखेरि राज्य भनेको टुक्रा टुक्रामा परेका यस्तै अहिले जस्तै जसको पृष्ठभूमि नै छैन जसले राज गरिरहेछन् त्यस्तालाई राज्य भनिन्छ जहाँ राजा हुन्छन् त्यसलाई अधिराज्य भनिन्छ त्यस्तै हरेक शब्दको अर्थ छ होइन भक्तको अर्थ के भन्दाखेरि विलीन त्यसैमै सकिनु समर्पित हुनु समर्पित हुनु फेरि यहाँ भक्तले पनि त दुर्घटना मनाएको धेरै घटना छ त्यस्तो यहाँ नेपालको अहिले जो भक्त त भक्त होइन भक्त तपाईँले कतिन्जेलसम्म मात्रै पाउन सक्नुहुन्छ भने जस्तो तपाईँको कालु पाँडे होइन दामोदर पाँडे भक्ति थापा अमरसिंह थापा होइन अभिमान सिंह बस्नेत जस्ता मान्छेहरूलाई हो भक्त भन्ने जसले आफ्नो मृत्यु देख्दा देख्दै पनि राष्ट्र र राष्ट्रियताको निम्ति मृत्युवरण गरे तीलाई मात्रै भक्त भन्न सकिन्छ अब अहिलेको अवस्थामा यो सीमा फिर्ता गर्न अथवा सीमा जति जे जति अतिक्रमण भएको छ त्यसलाई फिर्ता गर्नलाई चाहिँ सरकारले कस्तो खालको कदम चाल्नु पर्ला कि चाँडोभन्दा चाँडो यो सरकारबाट त तपाईँले त्यो उनै नगर्नुहोस् न त्यो आशै नराख्नुहोस् हुनै नसक्ने कुराहरू किन जो जहाँबाट पालित पोषित छ जसले होइन जसले उताबाट खर्च लिएर आएर हिजो आन्दोलन गर्थ्यो जसले
होइन 2045 सालको तपाईँको पार्वन सन्धि खारेज भइसके पछाडि नाकाबन्दी गर्न लगाएर प्रजातन्त्रको नाममा आन्दोलन गर्थे, चन्द्रशेखर उपाध्याय आएर भाषण गर्न लगाएर यहाँ बौद्धल ल्याउँथे होइन, र जसले सुरुङ युद्ध गर्ने भनेर 10 वर्षको कथित जनआन्दोलनमा 8 वर्ष इन्डिया बस्ने नेतृत्वले अब फेरि हाम्रो सिमाना मिचेका कुरा अनि हाम्रा युवाहरूले खाडीमा अथवा विदेशमा अथवा 10 गजामा दुःख पाएको कुराहरू कसरी गर्न सक्छन् त? हाम्रा युवाहरू सचेत युवाहरू जसको जसको पाखुरामा तागत छ र जसको दिमागमा ज्ञान छ, ती मान्छे राख्ने बित्तिकै त यिनले त यहाँ राज गर्नै पाउनुहुन्न नि, यिनी त लाप्रा गाउँको गाँडा तन्देरी नै हुन्। त्यसो त यिनीहरूबाट त्यो आशा राख्न हुँदैन। अब भनेपछि राष्ट्र संस्था आएपछि मात्र तपाईँहरू पनि सीमा फिर्ता गर्नको लागि अगाडि बढ्नुहुन्छ, अहिले केही चाँचो छैन? सीमा अगाडि बढ्न हामी बन्ने होइन, जस्तो अहिले तपाईँलाई म भन्दैछु हामी बन्ने होइन, कथित गणतन्त्रको नाममा साई नेपाली सेनालाई नेपाली सेना बनाएर कन्स्ट्रक्सन कम्पनीमा रूपान्तरण गरिरहेको छ नि, राष्ट्र संस्था फर्केपछि त्यो कन्स्ट्रक्सन कम्पनीमा रूपान्तरण गरेको सेना साई सेना हुन्छ, र साई सेना भएपछि साई सेनासँग त्यो खालको दम हुन्छ र अनि फेरि यो मिचेको सिमानाको लागि ऊ लडाइँ लड्छ। त्यो आशामा हुनुहुन्छ तपाईँहरू? आशामा होइन, पूर्ण भरोसामा छु। त्यस मिति चाहिँ तोक्नुहुन्न नि होइन? मिति त म के अरे ज्योतिषी होइन नि त, होइन तपाईँहरू त आशावादी हुनुहुन्छ। आशावादी एकदम पूर्ण भरोसा छ, कहीँ कतै पनि शङ्का छैन। श्री पाँच मारा धिरा सरकारको राज्यारोहण भइसके पछाडि हामी प्रजा हुन्छौँ, त्यहाँ राजा हुन्छ, राजा र प्रजाबिचको मन्थन हुन्छ, त्यसपछि प्रजातन्त्र हुन्छ, त्यो प्रजातन्त्रभित्र साई सेना हुन्छ र त्यो साई सेना प्रजा र राजा मिलेर लिपुलेक मात्रै होइन धेरै बिचेका सीमाहरू फेरि हामीभित्र लिएर आउँछौँ। तपाईँको महत्त्वपूर्ण जानकारी र महत्त्वपूर्ण समयको लागि धेरै धेरै हस् धन्यवाद, यहाँलाई पनि धन्यवाद।